हेलो ग्रेड 5 का स्टुडेन्ट्सहरू क्लास 5 को भाइ बहिनीहरू सो नेपालको विषम परिस्थिति र यो विभिन्न कारणले स्कुलहरू बन्द भएर हैन तपाईहरुले पढ्न सायद पाउनु भएन होपफुली तपाईहरु राम्रै हुनुहुन्छ यु आर डुइङ वेल सो आज हामी इङ्ग्लिसको क्लास 5 ग्रेड 5 इङ्ग्लिस युनिट 12 हामी पुरै च्याप्टर अल क्वेसन्स एन्सर्स सहित सबै सोल्युसन सहित हामी पढ्नेछौँ सो युनिट 12 मा चाहिँ गिभिङ रिजन भनेर रिजन्स भनेको छ कारणहरू दिने हैन रिजनहरू दिने बारेमा चाहिँ यहाँ कुरा गरेको छ र यहाँ चाहिँ अब हामी गिभिङ रिजन्सको चाहिँ यो हुन्छ नि गिभिङ रिजन्स भनेको छ यहाँ गिभिङ रिजन्सको चाहिँ गेटिङ स्टार्टेडबाट हामी सुरु गर्छौँ लेट्स स्टार्ट एमा लुक एट द पिक्चर्स व्हाट डु यु थिङ्क द पिपल आर डुइङ एन्ड वाइ टक टु योर फ्रेन्ड्स भनेको छ अब तल तपाईले हेर्नुहुन्छ भने के गरेका छन् त ती मान्छेहरूले एकचोटि हेरौँ हामी है सो यहाँनिर यो मान्छेले के गर्दैछन् यसो चेक गरौँ फर्स्ट पिक्चरमा he is wearing a mask and using sanitizer in order to be safe from viral influenza COVID-19 pandemic है त फर्स्ट पिक्चरको सेकेन्ड पिक्चरमा चाहिँ the boy is watering the plant so that it will grow and yield fruits flowers etc अब थर्ड पिक्चरमा के छन् The girl is doing yoga so that she can keep herself healthy. अथवा the girl is doing exercise so that she can keep herself healthy भनेर लेख्दा पनि भयो फोर्थ पिक्चरमा she is reading a story because she loves it भनेर भनेको छ ओके त्यहाँ एन्सर त्यसरी दिएको छ सो अब हामी तलपट्टि जाउँ है यहाँनिर चाहिँ कति अल्गो घर छ है यहाँ कस्तो खतरा काठको जस्तो बनाएर यस्तो राम्रो घर बनाएछ यहाँ सो यहाँनिर हामी यो च्याप्टरलाई हामी यहाँ भएको लिसन एन्ड सिङमा जान्छौँ यहाँ चाहिँ स्काई क्र्यापर्स भनेको छ हैन स्काई स्क्रैपर्स भनेको चाहिँ अल्गो गगनचुम्बी भवनहरू भन्छ यसलाई ठुलो घरहरूलाई माथि आकाश छुला जस्तो हैन घरहरू अल्गो घरहरूलाई चाहिँ स्काई स्क्रैपर्स भन्छ है त सो डु स्काई स्क्रैपर्स ओभर ग्रोव ट्राइड अफ होल्डिङ देमसेल्भ्स अप हाई डु दे एभर सियर अन फ्रस्टली नाइट्स विथ देयर टप्स अगेन्स्ट द स्काई भनेको चाहिँ फर्स्ट स्टेन्जामा के गगनचुम्बी भवनहरू कहिले थाक्छन् होला हैन उचाइमा आफैलाई सम्हालिराख्दा के तिनीहरू कहिले काँप्छन् होला हैन चिसो रातमा आकाश छोएको टुप्पामा भनेर फर्स्ट स्टेन्जामा भनेको छ है त अब दोस्रोमा हामी जाउँ दोस्रोमा के भन्छ डु दे फिल लोन्ली समटाइम्स बिकज दे हेभ ग्रोन सो टल डु दे एभर विश दे कुड लाई राइट डाउन and never get up at all भनेको छ के तिनीहरू कहिले काहीँ एक्लोपन महसुस गर्छन् होला हैन एउटै उचाइमा पुगेकोले अनि के तिनीहरू कहिले इच्छा गर्छन् होला हैन पड्केर पल्टिन सकौँ फेरि कहिले नउठौँ भनी भनेर त्यसरी भनेको छ ओके सो यो चाहिँ कसले लेखेको छ र्याचल फिल्ड भन्ने व्यक्तिले चाहिँ यो सङ लेखेको हो है त सो अब हामी तल जाउँ वाइ डु पिपुल अलिकति यसलाई सानो बनायो भने त अलि ठुलो भयो जस्तो छ यसबाट यति गरौँ यहाँ हामीले हेरौँ वाइ डु पिपुल बिल्ड स्काई स्क्रैपर्स टक टु योर फ्रेन्ड्स भनेको छ पिपल बिल्ड स्काई स्क्रैपर्स बिकज cities often don't have enough land, so building
tall saves space. They also show modern progresses, give beautiful views, and can be famous landmarks. Many offices, shops, and homes can fit inside one skyscrapers, making them very useful in busy cities. है त अब हामी तल तल जाउँ रिडिङ 1 मा जाउँ एन्सर दिस फलोइङ क्वेसन्स भनेको छ What is the man in the first picture doing भनेछ The man in the first picture is cutting wood भनेर भनेको छ है Why do people cut down trees? People cut down trees for wood, paper, land and farming भनेर भनेको छ है द गोल्डन गुस मा जाउँ अब यो गोल्डन गुस को तल पिक्चरहरु को आधारमा यो कुराहरु चाहिँ आएको छ है द गोल्डन गुस है सुनको चाहिँ हाँस भनेको हो यो सुनको ठुलो हाँस गोल्डन गुस भनेको चाहिँ यहाँ देखिन्छ नि गोल्डन गुस भनेको त्यो पानीमा बस्ने पानी हाँस भन्छौं ठुलो पानी हाँस There was once a man who had three sons. त्यहाँ एकजना मान्छेको तीनजना छोराहरु थिए The youngest was called Simon. ठुलोलाई चाहिँ सिमोन ठुलोको नाम चाहिँ अलि कान्छोको नाम चाहिँ सिमोन थियो People rarely listened to him because they thought his ideas were not very good ones. मान्छेहरुले चाहिँ उसको कुरा कमै सुन्थे किनकि उसले उसको त्यो कुराहरु चाहिँ हैन त्यति राम्रो छैन भनेर विचार गर्थे त्यो सिमोनको है जो चाहिँ इज द यंगेस्ट वान है त सानो One day the eldest son of the man wanted to go into the forest to cut wood. एक दिन चाहिँ उसको त्यो ठुलो छोरा चाहिँ त्यो तीनजना मध्ये छोरा मध्ये ठुलो छोरा चाहिँ जंगलमा जान खोजेको थियो अनि उले चाहिँ दाउरा काट्नको लागि His mother gave him a fine big cake and a bottle of apple juice. उसको आमाले चाहिँ ल ठीक छ त भनेर एउटा ठुलो केक पनि दिएको छ र एउटा एप्पल जुस हैन पनि दिएको छ उलाई एउटा बोतल स्याउको जुस In the forest he met a little old man who said give me a small piece of the cake you have in your bag. I'm so hungry. अनि एउटा बुढोले चाहिँ त्यहाँ भेट भएको छ अनि त्यो बुढो मान्छेले चाहिँ त्यो मान्छेलाई चाहिँ मलाई तिम्रो केक अथवा त्यो पिउने जुस अलिकति दियो मलाई सारै भोक लागेको छ भनेर माग्छ है त्यो एउटा लिटल ओल्ड म्यानले बट द क्लेभर सन एन्सर्ड त्यो चलाक केटा जो छोरा छ त्यो जेठो छोरो उले चाहिँ एन्सर उत्तर दिएको छ यसरी आई शैल इट माई केक माइसेल्फ एन्ड आई शैल ड्रिंक माई जुस माइसेल्फ मेरो केक म आफै खान्छु र मेरो जुस म आफै पिउँछु एन्ड वाक अवे त्यसपछि त्यो बुढालाई छोडेर उ हिँड्यो अगाडि When he started to cut down a tree, his axe slipped and cut his arm. त्यसपछि जब उ चाहिँ त्यो दाउरा काट्न लाग्यो त्यो बन्चोरो चाहिँ उछिटिएर चिप्लिएर त्यो बन्चोरोले चाहिँ उसको चाहिँ के गर्यो कहाँ चाहिँ काटेको छ है आर्म चाहिँ कट भएको छ एक्स भनेको चाहिँ बन्चोरो दाउरा काट्ने है त He had to go home and could not work for a long period of time. किन उसको त्यो चाहिँ आम काटेको कहाँ चाहिँ काटेको हुनाले बन्चोरोले उले लामो समय चाहिँ काम गर्न सकेन उले चाहिँ घरमा गएर बस्नु पर्यो The next day the second son went into the wood. अनि अर्को दिन चाहिँ दोस्रो छोरा पनि त्यो दाउरा काट्न गयो जंगलमा and his mother gave him a sweet cake and a bottle of apple juice. उलाई त्यो गुलियो केक र एउटा स्याउको जुस एक बोतल दिएर पठायो The little old man met him too. अनि उसले चाहिँ त्यो little old man लाई उले पनि भेट्यो He asked for a small piece of cake and a mouthful of juice. र उसले चाहिँ त्यो मलाई पनि एउटा सानो केक दियो र मलाई पनि थोरै पिउने दियो जुस दियो भनेर त्यो लिटल ओल्ड मैन ले चाहिँ माग्यो The boy also said त्यो केटाले भन्यो I shall eat my lunch myself. मैले मेरो खाना म आफै खान्छु. Left the little old man and went away.
अनि त्यो बुढो मान्छेलाई छोडेर ऊ गयो त्यहाँ केही नदिइकन. Very soon, the second son cut his leg so badly that he had to go home. त्यसपछि केही समयपछि त्यो दाउरा काट्दै गर्दा उसले पनि त्यो खुट्टा काट्यो उसको र उसले चाहिँ त्यो आफ्नो घर नराम्रो तरिकाले खुट्टा काट्यो र ऊ चाहिँ फर्केर घर गयो. Then said Simon, Father, let me go into forest and cut wood. अनि त्यसपछि तेस्रो छोरा सिमोनले भनेको छ, पिता म चाहिँ मलाई जङ्गल जान दिनुहोस्, म चाहिँ दाउरा काट्न म जान्छु भने उनले. His father answered him, your brother cut the wood themselves. You understand nothing about wood cutting. I think you must not try. But Simon insisted too much that finally his father said, well, go if you like. अनि उसले सिमोनले चाहिँ म जान्छु भनेको थियो दाउरा काट्नु. अनि उसको बुवाले चाहिँ होइन हेर तिम्रो दाइहरू तिनीहरूले आफैले काट्छन् होइन, यहाँनिर यो दाउरा काट्ने कुरामा केही पनि बितेको छैन होइन. यु अन्डरस्ट्यान्ड नथिङ अबाउट वुड कटिङ होइन. आई थिङ्क यु मस्ट नट ट्राई. तिमीले चाहिँ कोसिस गर्नु पर्दैन यो. तर सिमोनले इन्सिस्ट गर्यो म त जान्छु दाउरा काट्नु भनेर. अन्तिममा उसको बाबुले चाहिँ ल हुन्छ भनेर, तिमी जान नै चाहन्छौ भने के गर्नु त ल जाऊ भनेर अनुमति दिएको छ. To Simon, his mother gave a small loaf of brown bread and bottle of water. अनि सिमोनलाई उसको आमाले एउटा होइन ब्राउन ब्रेड रेड त्यो रोटी दिएको छन्. अनि त्यसपछि एक बोतल पानी पनि दिएको छ. The little old man met him in the forest and said, give me a small piece of the cake you have in your bag because I'm so hungry. त्यसपछि त्यो लिटल ओल्ड म्यान फेरि त्यो कान्छो छोरालाई पनि भेट्यो. त्यहाँ जाँदा तिम्रोसँग भएको खानेकुरा मलाई देऊ भनेर माग्छ किनकि म साह्रै भोकाएको छु भन्छ. अनि सिमोनले चाहिँ एन्सर दिन्छन्, आई हेभ ओन्ली स्मल लोफ अफ ब्रेड एन्ड सम वाटर बट लेट इट टुगेदर. है मसँग चाहिँ थोरै रोटी छन् होइन, त्यसपछि मसँग चाहिँ पानी पनि छन्, तर पनि ठिकै छ हामीसँगै बसेर खाउँ भन्छ उनले. सो दे सेट डाउन अन्डर अ ट्री. त्यसपछि तिनीहरू चाहिँ कहाँ बसे? रुखको मुनि बसे है त. रुखमुनि बसे. As Simon took out of his food, his small loaf brown bread turned into big sweet cake and the water became delicious juice. अनि उसको केक चाहिँ ठुलो भएछ अरे, मिठो केक, सानो केक बढेर ठुलो भयो अरे. अनि त्यो पानी चाहिँ मिठो जुसमा परिणत भयो अरे. सो दे एट एन्ड ड्रिङ्क टुगेदर. त्यसपछि तिनीहरू सँगसँगै बसेर खाए पिए होइन. देन द लिटल म्यान सेड, एज यु have a good heart, I want to help you. Cut that tree and you will find something. अनि त्यो मान्छेले भनेको छ, तिम्रो राम्रो हृदय छ, एकदम मन राम्रो भएको कारण म तिमीलाई सहायता गर्न चाहन्छु. तिमीले मलाई खाना दियो होइन, पिउन दियो. सो तिमीले गएर त्यो रुख काट र त्यो रुखभित्र केही कुरा तिमीले भेटाउनेछौ भनेर त्यो लिटल ओल्ड म्यानले चाहिँ भनेको छ. एन्ड देन मेन वेन्ट अवे. त्यसपछि सिमोनलाई छोडेर त्यो लिटल ओल्ड म्यान गयो. सिमोन कट द ट्री एन्ड फाउन्ड अ गोल्डन गुस इनसाइड. ही वाज भेरी ह्याप्पी. अनि त्यो रुख काट्दै सिमोनले त्यो रुखभित्र चाहिँ गोल्डन गुस है, सुनको त्यो पानी हाँस उसले भेटायो है. अनि सिमोन त खुसीले है, एकदम खुसी भएको छ. त्यसपछि नेक्स्ट मर्निङ सिमोन टुक द गुस अन्डर द आर्म एन्ड वेन्ट आउट. अर्को बिहान चाहिँ त्यो गोल्डन गुसलाई चाहिँ होइन त्यो सुनको पानी हाँसलाई चाहिँ उसले पाखुरामा समाएर ऊ चाहिँ गयो. He said to himself, I shall see little of the world before going home. अनि उसले के भन्छ, म घर जानुभन्दा अगाडि म चाहिँ साँच्ची नै यो होइन एउटा सानो संसार चाहिँ म देख्ने छु भनेर भन्छन् उनले. एट लास्ट हि केम टु अ सिटी. त्यसपछि ऊ एउटा सहरमा फर्केर सहरमा आयो होइन. They ruled a king with the only daughter who was so sad and had been bored for the long time. अनि ऊ चाहिँ एकदम त्यो उसको छोरी थियो त्यो किङको. अनि ऊ चाहिँ एकदम स्याड थियो होइन, निराशा थियो. अनि जो बोर भइरहेको थियो, लङ टाइम चाहिँ बसिरहेको थियो. द किङ ह्याड प्रमिस्ड. अनि किङले चाहिँ एउटा प्रमिस गर्यो, प्रतिज्ञा गरेको छ, द्याट हु एभर
कुड मेक हर ह्याप्पी, जसले उसलाई चाहिँ खुसी तुलाउन सक्छ, विल म्यारी हर, उसले चाहिँ उसलाई विवाह गर्न सक्छ भनेर किङले त्यो एउटा डिक्लेरेसन गर्यो, प्रमिस गर्यो। अनि वेन सिमोन हर्ड दिस, जब सिमोनले यो कुरा सुने, ही वेन हिज गोल्डन गुज टु सी हर, उसको त्यो सुनको पानी हाँस लिएर चाहिँ गएको छ। द प्रिन्सेस वाज सो ह्याप्पी बिकज द गोल्डन गुज वाज सो ब्युटिफुल। त्यो राजकुमारी चाहिँ त्यो एकदम खुसी भयो, किनभने त्यो गोल्डन गुज चाहिँ साह्रै होइन राम्रो सुन्दर थियो। सो द किङ वाज भेरी ग्ल्याड, त्यसपछि राजा धेरै खुसी भए। द किङ वाज भेरी ग्ल्याड टु भनेको छ, द राजा पनि धेरै खुसी भए। सिमोन म्यारिड द प्रिन्सेस एन्ड लिभड ह्याप्पिली एभर आफ्टर भनेको छ। सिमोनले त्यो प्रिन्सेसलाई चाहिँ विवाह गरेर त्यसै चाहिँ खुसी भएर चाहिँ त्यसपछि त्यही रहे भनेर स्टोरी यसरी अन्त भएको छ है त। सो अब यो गोल्डन गुज स्टोरिजलाई हामी यहाँ राख्दै अब अगाडि बढ्छौँ। मेच द फलोइङ है, अलिकति यसलाई यसो गरौँ। मेच द वर्ड्स इन कलम ए विथ देयर मिनिङ्स इन कलम बी भनेको छ। कलम एमा के छ, एल्डेस्ट भनेको यहाँ, एल्डेस्ट भनेको चाहिँ यहाँ तल ओल्डेस्ट अर फर्स्ट। वुड भनेको के हो, एन एरिया अफ ट्रिज। त्यसपछि एक्स भनेको के हो, एक्स भनेको ए टुल फर चपिङ वुड होइन, एक्स। लोफ भनेको के हो, फ्राइज अफ अ पिस अफ ब्रेड है त, टुक्रा, रोटीको टुक्रा। गुज भनेको के हो, लार्ज वाटर बर्ड है, एकदम ठुलो पानीमा बस्ने चरा। हाँस। प्रमिस भनेको के हो, टु गिभ युर वर्ड है, वचन दिनु। ग्ल्याड भनेको के हो त, यहाँ गएर यहाँ ह्याप्पी प्लिज्ड है त। ओके, अब हामी अगाडि बढौँ। कम्प्लिट द सेन्टेन्सेस बिलो विथ द फलोइङ वर्ड्स। कट, बर्ड, ब्रेड, कट, ब्रेड, वुड, केक, हङ्ग्री, वाटर, म्यारी भनेको छ है त। अब यसलाई तल ब्ल्याङ्क प्लेसमा लगेर फिल गर भनेको छ है त। अब हामीले तल लगेर यसलाई फिल गरेका छौँ। द ओल्डेस्ट सन वेन्ट टु द फरेस्ट टु कट वुड है। द लिटल ओल्ड म्यान आस्क्ड फर अ पिस अफ ब्रेड बिकज ही वाज सो हङ्ग्री। अनि त्यसै गरी द सेकेन्ड सन अल्सो कट हिज लेग ब्याडली। सिमोन मदर गेभ हिम अ पिस अफ ब्रेड एन्ड वाटर। The little old man turned the bread into big sweet cake. The golden goose helped Simon marry the princess. Shima cha answer these following questions. What did the mother give to the eldest son? Either the mother gave the eldest son a fine big cake and a bottle of apple juice. What happened to the oldest son when he started to cut the tree? When he started to cut the tree, his axe slipped and cut his arm, so he had to go home and could not work for a long time भनेर भनेको छ है त, माथिको पाठ अनुसार। ओके, when did the second son meet in the forest? The second son met a little old man in the forest. Whom भनेको छ, whom did the second son meet in the forest? The second son met a little old man in the forest है त। त्यसै गरी अलिक तल छ। Why did the little old man want to help Simon? The little old man wanted to help Simon because he had a good heart and shared his food. Okay? अब तलपट्टि पनि जाउँ हामी। तलपट्टि चाहिँ के भनेको छ, ओके अलिकति मेबी यसो सारौँ। ओके, वाट ह्याड द किङ प्रमिस्ड भनेको छ, द किङ ह्याड प्रमिस द्याट हुएभर कुड मेक हिज डटर ह्याप्पी वुड म्यारी हर। अनि फाइनली एफमा छ, वाइ वाज द प्रिन्सेस ह्याप्पी? The princess was happy because the golden goose was so beautiful. Okay. अब तल छ डीमा, which son do you think was better? Why do you think so? Give reasons. Use the word because at the start of each reason. Either Simon was better because he shared his food.
because he was kind, because he was rewarded for his goodness है त अब तलतिर जाउँ पङ्क्चुएसनमा pronunciationमा जाउँ हामी pronounce the following words. Notice how the final R is pronounced है त clever, father, her, mother हैन mother, brother, whoever, under, water, daughter है त अब grammar 1 मा जाउँ find the past form of the following verbs in the story one has been done for you है त जस्तै have को के हो त had, call को called हैन want को wanted, give को gave अब यसलाई past tense मा राख भनेको छ है त past form मा राख भनेको छ है त अब तल छ meet को met, answer को answered, walk को walked, leave को left, ask को asked, sit को sat, turn को turned, eat को ate है यसरी past tense बनाउने है त past form बनाउने rule को के हो ruled, take को took, hear को heard, live को lived अनि be को चाहिँ के हो लास्टमा was है त was past form भयो बितेको समय अब B मा put the verbs you have written in grammar A above into the correct boxes. Two verbs have been given. माथिको त्यो हामीले बनाएकोलाई तल रेगुलर पास्ट र इरेगुलर पास्टमा चाहिँ राख भनेको छ जस्तै कल को ask called यतापट्टि had भने जस्तै ask rule call answer want walk turn hear live भनेको छ यतापट्टि इरेगुलरमा चाहिँ be meet sit take give eat meet है त ओके अब तल answer सीमा answer the following questions in full sentences, underline all the verbs in the past tense भनेको छ when were you born भनेको छ I was born in 1780 where were you born I was born in Kathmandu this is just for example you can use your own है आफ्नै चाहिँ युज गर्न सकिन्छ यसमा मैले just for example राख्दिएको when did you join this school I joined this school हुनुपर्ने हैन I joined school in 2020 भनेर चाहिँ अलिकति यो नभएको कि let me check I joined okay let me check I joined this school in 2020 okay ल मैले त्यसलाई अलिकति बनाइदिएँ ओके दिन्छु I joined this school in 2020 है त सो कुन इयरमा आफूले जोइन गरेको आफ्नो इयर राख्ने सो इट्स अप टु यु है सो दिस इज फर जस्ट इक्जाम्पलको लागि है मैले राखेको छु सो यु क्यान राइट युर ओन ओके वेयर डिड यु गो yesterday I went to city yesterday हैन I went to village yesterday I went to shop yesterday I went to school yesterday I went to hospital yesterday okay so जे पनि हुन सक्छ okay did you see a cat yesterday no I didn't पनि हुन सक्छ yes I did see I saw a cat yesterday भने पनि हुन सक्छ हैन what did you eat this morning I ate bread this morning तपाईले जे खानुभयो त्यो राख्ने did you talk to anyone yesterday yes I talked with my friend yesterday अथवा no I didn't भन्दा पनि हुन्छ है त गरेको भए गरेको छैन भने गरेको छैन भनेर राख्दा भयो हैन आजमा what did you see on the way to school this morning I saw dog on this way to school this morning भन्दा पनि भयो I didn't see anything भन्दा पनि भयो okay अब D मा find the correct answer from the box to the questions below है त did she go on vacation अब तल यसको यो तल छ यो तलको एन्सर लाई माथि लगेर राख्नु पर्ने हो एन्सर यहाँ तल छ I देखि कहाँसम्म छ VII सम्म छ है त सो ए लगेर माथि राखेको हो है त जस्तै did she go on vacation yes she went on vacation to Pokhara what did she eat
She ate some biscuits. How much did he? How much did he spend? He spent about Ru 5,000. What time did you leave the school? I left around 4 p.m. है त त्यसपछि did they go by bus भनेको छ yes because there were no trains है त did you get any mail yes I got 3 mails did we win the competition no we lost है सो यो सबै यहाँ तलपट्टि छ यही माथि लगेर राखेको हो तपाईको आफ्नो बुक यु क्यान चेक यो बुक ओके आफ्नो बुकमा चेक गरेर त्यो भर्नुस् अलरेडी मैले राखिसकेको छु अब रिडिङ 2 मा जाउँ हामी रिडिङ 2 मा look at this picture and identify what they are है त हैन इमेल मेसेज भनेको छ है यहाँ जीमेल छ र याहू मेल छ है त अब अहिलेको इन्टरनेटको जमानामा इमेलहरु त्यो पोस्ट म त चिठी लेखेर हाल्दैन इमेल मेसेजहरु गर्छ हैन सो यहाँ इमेलको के छ त यहाँ अब यहाँनिर हामी तल जाउँ यहाँ चाहिँ इमेलमा छ यहाँ मेसेज बक्स छ न्यू मेसेज आयो भन्छ फ्रम कोबाट nail@gmail.com भन्ने इमेल ठेगानाबाट यो मेसेज आयो भन्छ टु को लागि आयो pretty@yahoo.yahoomail.com मा चाहिँ उताबाट जीमेलबाट आयो हैन पठाउनेले र कसलाई आयो याहू मेलमा आइपुग्यो प्रीतिलाई नेल अब सब्जेक्ट के छ ही भनेर सब्जेक्ट भनेको छ ओके यो तपाईको मेल गर्दाखेरि यस्तो हुन्छ अब यसले के लेखेको छ त डियर प्रीति है प्यारो प्रीति थ्यांक यू सो मच फर वेलकमिङ मी टु नेपाल लास्ट विक गएको हप्तामा तपाईले नेपालमा मलाई स्वागत गर्नु भएको लागि धेरै धेरै धन्यवाद इट वाज भेरी स्पेशल भिजिट यो चाहिँ धेरै विशेष एउटा भ्रमण थियो आई लभ स्पेन्डिङ टाइम विथ यु म तिमीसँग समय बिताउने मौका पाउँदा म साह्रै मन पर्छ आई इन्जोयड मेनी थिङ्स ड्युरिङ माई स्टे मेरो बसाइको समयमा मैले धेरै कुराहरुकोमा चाहिँ आनन्दित भएँ मैले चाहिँ हैन आई लभ द सिनरी बिकज आई स लट्स अफ ह्युज माउन्टेन्स मलाई एकदम त्यो दृश्यहरु मन पर्छ सुन्दर दृश्यहरु र मैले ठुलो ठुलो चाहिँ पहाडहरु डाँडाहरु मैले देखेँ आई इन्जोयड द फुड बिकज इट वाज स्पाइसी एन्ड टेस्टी है टेस्टी है त आई इन्जोयड द फुड बिकज इट वाज स्पाइसी एन्ड टेस्टी भनेको छ म चाहिँ त्यो खाने कुराहरुमा चाहिँ बडो आनन्द एकदम चाहिँ भनौं न इन्जोय गरे मैले एकदम आनन्द साथ मैले रमाइलो साथ मैले खाएँ किनकि त्यहाँको खाना चाहिँ अलिक पिरो अनि स्वादिलो थियो आई लाइक द पीपल बिकज दे वर अमेजिङ फ्रेन्डली एन्ड हेल्पफुल म त्यहाँको मान्छेहरु पनि एकदम मन पर्यो किनभने तिनीहरु चाहिँ एकदम अचम्मको थिए र एकदम मित्र भाव गर्ने सहायता गर्ने व्यक्तिहरु थिए your culture was so different to mine in UK because you have lots of traditions UK मा भन्दा चाहिँ तिम्रो कल्चर संस्कृति चाहिँ फरक पाए किनकि तिमीहरुको चाहिँ धेरै परम्पराहरु रीतिथितिहरु रहेछन् भनेर उले भन्छ इमेलमा लेख्छ चिठी है त प्रीतिलाई देयर वर टु थिंग्स दैट सरप्राइज मी हैन दुईवटा कुराले चाहिँ मलाई अलिकति अचम्म तुलायो द roads scared me too little because they were very busy with cars motorbikes and peoples है अलि सडकमा चाहिँ अलिकति मलाई डर लाग्यो भन्छ उले किन भन्दाखेरि त्यहाँ बसहरु कारहरु मोटरसाइकलहरु मान्छेहरुको भिड चाहिँ देखेर सडकमा अलिकति डर लाग्यो के हुन्छ कि भनेर भन्ने उसको अनुभव द सेकेन्ड थिङ दैट सरप्राइज मी वाज हाउ कोल्ड इट वाज इन द बिकज इन द हाउस वेयर आई स्टेड एकदम जाडो भएको थियो किनभने दोस्रो कुरा चाहिँ जुन घरमा म बसेको थिएँ त्यो घर भित्र चाहिँ एकदम जाडो भएको थियो भन्छ उले चिसो भएको थियो द रूम वाज कोल्ड बट इट डिडन्ट हैव एनी हिटिङ सिस्टम भन्छ कोठा चाहिँ एकदम चिसो थियो तर तताउने तातो बनाउने कुनै पनि त्यो सिस्टमहरु चाहिँ थिएन त्यहाँ कोठा भित्र भन्छ उले सो लास्टमा उले के भन्छ आई वुड डेफिनेटली भिजिट नेपाल अगेन बिकज इट वाज द बेस्ट होलिडे I have ever been on भन्छ म फेरि पनि नेपाल फर्केर आउने छु किनकि मेरो बिदाको समयमा मैले घुमेको ठाउँमा त एकदम राम्रो ठाउँ लाग्यो भन्छ उले काइन्ड रिगार्ड्स नेल भनेर उले नेलले यो इमेल चाहिँ प्रीतिलाई पठाएको हो है त अब हामी तल जाउँ म्याच द यहाँ के भन्छ म्याच द वर्ड्स अन द लेफ्ट विथ देयर मिनिङ अन द राइट भनेको छ
अनि यहाँ चाहिँ जोडा मिलाउनु भनेको छ दायाँ बायाँको शब्दहरू सेन्टेन्सहरू सो अब हामी यहाँ हेरौँ स्पेसल भनेको के हो डिफ्रेन्ट फ्रम द नर्मल है त स्टे भनेको के हो लिभ फर अ पिरियड अमेजिङ भनेको के हो वन्डरफुल एन्ड एक्सलेन्ट फ्रेन्डली भनेको के हो काइन्ड एन्ड प्लिजेन्ट ट्रेडिसन भनेको के हो त कस्टम्स फलोड फर अ लङ टाइम भनेर भनेको छ है त यसको जोडा मिलायो है हामीले सो हामी तल जाउँ बी एन्सर द फलोइङ क्वेसन्स भनेको छ हु रोड दिस इमेल है त नेल रोड दिस इमेल डिड नेल लाइक दिस टाइम विथ प्रिटी yes he enjoyed his time with Preeti and thought it was a very special visit why did he like this scenery he liked the scenery because he saw lots of huge mountains है त डीमा why did the roads scare him अनि डीमा चाहिँ the roads scared him because they were very busy with cars motorbikes हैन and people why was the house cold at night why was the house cold at night भनेको छ the house was cold because it didn't have any heating system हैन त एफमा does Neil want to come to Nepal again why yes Neil wants to visit Nepal again because it was the best holiday he has ever been on है त अब हामी तलतिर जान्छौँ साथीभाइहरू सीमा what did Neil take about Nepal what did Neil like about Nepal talk to your friends without looking at the email है त Neil liked the mountains the spicy food the friendly people and the culture है त अब तल हामी जाउँ राइटिङमा read Neil's emails again read Neil's email again imagine you are Preeti है त नेलको इमेल पढ्नु अनि तिमी आफू चाहिँ प्रीति हो भनेर इमेजिन गर्नु कल्पना गर्नु राइट अ रिप्लाई इमेल टु नेल राइट वाइ ही सुड कम टु भिजिट नेपाल अगेन भन्छ किन चाहिँ ऊ नेपाल फेरि आउनुपर्छ भनेर उसलाई एउटा इमेल रिप्लाई लेख्नुहोस् भनेको छ माथिको जुन इमेल पढेर है त अब यहाँ चाहिँ nail@gmail.com मा यो चिठी पठाउने है त भनेर फर इक्जाम्पल अब छोटो यहाँ मैले राखिदिएको छु यु क्यान राइट लङ्गर देन दिस है तपाईँले चाहिँ योभन्दा लामो पनि लेख्न सक्नुहुन्छ सो हि भनेको छ डियर नियल है डियर नियल थ्याङ्क यू फर यो इमेल आइ एम सो ग्ल्याड यु इन्जोयड युर भिजिट यु सुड कम टु नेपाल अगेन बिकज देयर आर मेनी मोर ब्युटिफुल माउन्टेन्स delicious foods and amazing places to see. I would love to show you more of our culture and traditions. है त बेस्ट विसेस प्रीति भनेर भनेको छ अथवा तपाईँको आफ्नो नाम तल राख्न सक्नुहुन्छ ओके यु क्यान राइट युर ओन नेम ओके अब हामी तल जाउँ ग्रामर 2 मा द फलोइङ सेन्टेन्सेस आर फ्रम द इमेल कम्प्लिट देम विथ द मिसिङ वर्ड्स भन्छ इमेलबाट दिएको हो यो सेन्टेन्सेसहरू माथि नेलको त्यो मिसिङ शब्दहरू चाहिँ लिएर राख भन्छ आई लभ द सिनरी बिकज आई स लट्स अफ ह्युज माउन्टेन्स है बिकज आयो त्यहाँ एन्सर द दे वेयर अमेजिङ फ्रेन्डली एन्ड हेल्पफुल एन्सर के रहेछ एन्ड अनि तल द रुम वाज कोल्ड बट इट डिडन्ट ह्याभ एनी हिटिङ सिस्टम्स है त बट आयो त्यहाँनिर है त एन्सर अब तल कम्प्लिट दिस सेन्टेन्स विथ एन्ड बट अर बिकज तलको सेन्टेन्सलाई चाहिँ बट के राख्नु पर्यो एन्ड बट अर बिकज राखेर चाहिँ कम्प्लिट गर्नु भनेको छ खाली ठाउँमा सो आई डिडन्ट गो टु स्कुल यस्टरडे बिकज आई ह्याड अ टुथ एक है त त्यस कारण यो चाहिँ के हो बिकज बीमा हिज मदर मेड अ केक बिकज इट वाज हिज बर्थडे यहाँ भने बिकज आयो सीमा के आउँछ त आई लस्ट द म्याच बट आई एम ह्याप्पी यो चाहिँ के छ बट आयो त्यहाँ डीमा माई फादर लाइक्स टी बट माई मदर लाइक्स कफी है त यहाँ पनि बट आयो अनि ईमा के आउँछ आई एम हङ्ग्री बट
I didn't have my breakfast. Okay. F मा Paul gets up and has a bath in the morning. है bath भनेको नुहाउनु. Okay. I'm going to Kathmandu because I want to visit the zoo. है त because आयो त्यहाँ. He gave me a pen, a book and a pencil. त्यहाँ के आयो and आयो. I didn't call her because she was talking to someone. Okay, because आयो त्यसमा. अनि Z I अनि J मा चाहिँ I'm tall and I can run fast. And है त and आयो. So यो रातोमा रेडमा सबै त्यो एन्सरहरू हो. So सीमा join the following pairs of sentence using and but or because है त. अब यो माथिको सेन्टेन्सलाई चाहिँ त्यो एन बट र बिकज राखेर बनाउनु पर्यो भन्छ. जस्तै माई सिस्टर बट अ न्यू ब्याग हर ओल्ड वान गट लस्ट. अब तल माई सिस्टर बट अ न्यू ब्याग बिकज हर ओल्ड वान गट लस्ट. माथिको सबै सार्ने र बिचमा कि एन बट र बिकजले चाहिँ जोड्ने दुईवटा सेन्टेन्स छ. त्यो दुईवटा सेन्टेन्सलाई चाहिँ त्यो जोड्ने त्यो कि एन राख्नु पऱ्यो कि बट राख्नु कि बिकज राख्नु पऱ्यो. ओके. बीमा छ आई सो स्नेल आई सो टोटोइज. है स्नेल भनेको चाहिँ सङ्खे किरा, टोटोइज भनेको चाहिँ के हो त? टोटोइज भनेको तपाईँलाई थाहा छैन होइन, त्यो माथिपट्टि खपेटा भएको होइन. सो आई सो स्नेल एन्ड आई सो टोटोइज है त. सीता क्यानोट प्ले सी इज सिक. सीता क्यानोट प्ले बिकज आउँछ यसमा, बिकज सी इज सिक है त. डी भने चाहिँ मिना हेज अ टोय कार हर ब्रदर हेज अ बाइक. मिना हेज अ टोय कार बट यहाँ चाहिँ बट आउँछ है त. बट हर ब्रदर हेज अ बाइक. ओके. त्यसपछि ईमा नो वन लाइक्स हिम हि इज नट पोलाइट भनेछ. ओके. सेम सेन्टेन्स दोहोरिएछ है. ओके. लेट चेक. सो यहाँनिर चाहिँ नो वन लाइक जिम हि इज नट पोलाइट भनेको छ. नो वन लाइक जिम बिकज हि इज नट पोलाइट भनेर बनाउने है त. The room is dirty, you didn't clean it. The room is dirty because you didn't clean it. Because आयो त्यसमा. My name is Mary, my sister's name is Lina भनेको छ. My name is Mary and आउँछ त्यसमा है त. And राखेर नि my sister name is Lina बनाउने. I have a sister, I have a brother भनेको छ. I have a sister and राख्ने, त्यसपछि I have a brother बनाउने. ओके. I love singing, my sister loves dancing भनेको छ. यसमा चाहिँ के बनाउनु पर्यो? I love singing but भनेर राख्ने अनि my sister loves singing dancing भनेर बनाउने. ओके. सो mathematics is difficult, I like it भनेको छ. mathematics is difficult but भनेर राख्ने, त्यसपछि I like it. ओके. यसरी सेन्टेन्स जोड्ने सबै एन्सर आइ नै सक्यो. त्यसैले तपाईले यही सार्न सक्नुहुन्छ. ओके. यु क्यान कपी इट फ्रम देयर. So, answer this question है त. यसलाई सेभ गरौँ. ओके. ल एन्सर दिस क्वेसन्स. अब यो तलको यो चाहिँ लिसनिङबाट आएको है त यो. ओके. लिसनिङ मैले लिसनिङबाट यो राखेको हो सबै. ओके. सो अलिकति यसो सारौँ. Why is it important to learn English? It is important to learn English because it helps us communicate globally and access more knowledge भनेको छ है त. Do you like English? Why? Yes, I like English because it helps me learn and connect with people. So अब तल लिसनमा listen to the audio and complete the sentences. Use only one word है त. यसमा Justnia is a photographer for a newspaper. Okay. She needs better English to study at a university. Her teacher Kate is great and helps in the class.
She is worried about her marks in tests. She is not good at tests and exams. है त त्यो रेडमा सबै एन्सरहरू लिसनिङबाट आएको हो. ओके. How can you improve your study? Give 2 examples with reasons. अब 2 examples सर्टमा राखिदिएको छु मैले. Make a schedule to manage time well. Okay. Take notes. है. Take notes to remember things better. Okay. यति 2वटा कुरो गर्यो भने इङ्ग्लिस इम्प्रुभ गर्नलाई सहायता पुग्छ भनेर भन्न सकिन्छ. ओके. स्पिकिङ एमा एक्ट आउट अफ द फलोइङ कन्भर्सेसन इन पेयर्स हैन जोडी जोडी मिलाएर यो कन्भर्सेसन गर्नुस् भनेको छ. काजल what is your favorite book भनेको छ यहाँ. तिम्रो मनपर्ने किताब कुन हो? राहुलले भन्छ my favorite book is Snow White my brothers Grimm by brothers Grimm. उसको चाहिँ स्नो वाइट भन्ने चाहिँ मनपर्ने किताब अरे उसको. काजलले भन्छ have you read any story books recently? के तिमीले कहिले यो कथाको गीत पुस्तकहरू पढ्या छौ भन्छ. अनि काजलले भन्छ राहुलले भन्छ yes I have read the story Hansel and Gretel भन्छ. हान्सेल र ग्रिटेलको स्टोरी पढ्यो भन्छ उसले. काजलले भन्छ what is the story about? त्यस चाहिँ कथा के छ त्यो भित्र भन्छ काजलले. अनि राहुलले भन्छ it's story about 2 children Hansel and Gretel who are left alone in the jungle by their parents. र त्यहाँ चाहिँ एउटा 2वटा बच्चाहरूको बारेमा स्टोरी छ र हान्सेल र ग्रिटेललाई चाहिँ जङ्गलमा छाडिन्छ उनीहरूको प्यारेन्ट्सबाट भनेर भन्छ उसले. काजल डिड यु लाइक द स्टोरी वाइ? तिमीले के यो कथा मन पर्छौ भनेर भनेछ. किन? अनि राहुलले भन्छ यस आई लाइक द स्टोरी बिकज दिस ब्रदर एन्ड द सिस्टर फ्यामिली रिटर्न होम विथ प्लेन्टी अफ गोल्ड कोइन्स. किनकि धेरै सुनको सिक्का लिएर उनीहरू घर फर्के भन्छ यता. अब हामी बीमा छ मेक सेन्सिबल सेन्टेन्सेस बाई म्याचिङ द फर्स्ट पार्ट अफ द सेन्टेन्सेस टु द सेकेन्ड पार्ट युजिङ बिकज रिड देम अलाउड टु युर फ्रेन्ड्स. र यो दायाँ र बायाँ राखेको छ त्यसलाई चाहिँ बिकज राखेर त्यो सेन्टेन्सलाई चाहिँ के गर जोड भनेर भनेको छ यहाँ है त. ओके. सो यहाँ यस्तो लेखेको छ माई रुम इज स्टिल मेसी. यहाँ कहाँ गयो? बिकज आई डिडन्ट क्लिन इट. यहाँ जाने यो बिकज राख्ने अनि आई डिडन्ट क्लिन इट. आई एम अफ्रेड अफ द बीज भन्छ. यहाँ के छ? आई एम अफ्रेड अफ द बीज बिकज दे क्यान स्टिङ मी. है टोक्न सक्छन् चिलाउन सक्छन् है त. सिस्टर मिना इज स्लिपी बिकज सी डिडन्ट ह्याभ अ गुड स्लिप. त्यसै भन्छ नितेश गेट्स गुड मार्क्स बिकज ही स्टडिज हार्ड. उर्गेन इज भेरी टायर्ड बिकज राख्ने. त्यसपछि ही ऱ्यान क्विकली अफिल है त. यसरी त्यो बिकज राखेर चाहिँ त्यसरी त्यो सेन्टेन्सलाई कनेक्ट गरिदिने जोडिदिने. अलरेडी त्यहाँ जोडिसकेको छ तपाईँले कापीमा सार्न सक्नुहुन्छ. ओके. बिकजको युज. सो यहाँ छ गिभ पोसिबल रिजन्स टु इन फलोइङ सिचुएसन ए टु जी एज द इन द इक्जाम्पल भनेको छ. जस्तै इक्जाम्पलमा यु आर एङ्ग्री नाउ भनेको छ. आई एम एङ्ग्री बिकज माई फ्रेन्ड टिज्ड मी है त. त्यो एउटा इक्जाम्पलको रूपमा त्यहाँ छोडिदिएको छ. सो एमा यु आर ह्याप्पी नाउ. आई एम ह्याप्पी बिकज आई प्लेड विथ माई फ्रेन्ड्स. यु आर बोर्ड. आई एम बोर्ड बिकज देयर इज नथिङ टु डु. यु आर एक्साइटेड. आई एम एक्साइटेड बिकज आई एम गोइङ अन अ ट्रिप. त्यसपछि यु आर स्याड. आई एम स्याड बिकज आई लस्ट माई टोय. ओ सरी अझै तल हामी झार्छौँ. अनि यहाँ भनेको छ यु वान्ट टु थ्याङ्क सम वान. अनि आई वान्ट टु थ्याङ्क सम वान बिकज दे हेल्प मी. यसरी बनाउने सेन्टेन्स. ओके. यु आर स्केर्ड. आई एम स्केर्ड बिकज आई हर्ड लाउड नोइज. सो यसरी तपाईँले आफ्नो एन्सर लेख्न सक्नुहुन्छ. सो डु इट युर सेल्फ. तर यहाँ आफै गर्नुहोस् भनेको छ तर मैले केही त्यहाँ राखिदिएको छु. ओके. लेट्स गो.
Go around the class and ask 5 of your friends which subject they liked and why. Make notes in the table below and report back to the class. है त आफ्नो क्लासमा जाने अनि 5 जना साथीहरुलाई भेट्ने अनि तिनीहरुले चाहिँ किन यो कुरा मन पर्छ सब्जेक्टहरु भन्ने सोध्ने अनि आउने भन्छ. जस्तै फर एक्जाम्पल नेम निता चाहिँ सब्जेक्ट दे लाइक नेपाली मन पर्छ उलाई. वाइ सी लाइक्स स्टोरीज उले चाहिँ स्टोरी मन पर्नेको कारण नेपाली मन पर्छ भन्ने कुरा. अब त्यस्तै एन्सरमा तल एस्टरले के गर्छ म्याथ उसी सब्जेक्ट लाइक म्याथ वाइ सी लाइक्स सल्भिङ प्रब्लम्स. ओके त्यस्तै गरी सलोमी साइन्स सी लाइक्स एक्सपेरिमेन्ट्स है त उले विभिन्न एक्सपेरिमेन्ट्स प्रयोग गर्न मन पराउँछ. त्यस्तै आदम इङ्ग्लिस ही लाइक्स रिडिङ बुक्स. ओके त्यसै बर्नबासले के सब्जेक्ट दे लाइक आर्ट ही लाइक्स ड्रइङ है. सो यसरी एन्सर बनाउने. ओके सो ग्रेड 5 स्टुडेन्ट्स आजलाई हामी हाम्रो युनिट 12 पनि हामीले सकेका छौँ. सो होपफुली हामी नेक्स्ट युनिट 13 मा भेट्ने नै छौँ. सो टिल देन गुड बाई.